पुग्यौ मन्दकार घर आँगनमा असाध्यै राम्रो उत्साह छ तपाईहरु निर्वाचन जित्नुहुन्छ जित्नुपर्छ तपाईहरु सिवार जानुपर्छ भन्ने खालको एउटा आग्रह आएको छ सबभन्दा ठूलो समस्या के भनेको त बादरको देखिन थाल्यो बादरको समस्या म एउटा भोट माग्दै गएको थिएँ नारायण थानमा कुदाको घरमा भोट माग्न पुगेको यो बादर नियन्त्रण सम्बन्धी तपाईको दृष्टिकोण के छ भनेर सोध्नुहुन्छ मतदाताले कुनै मतदान केन्द्रमा त म नाम धेरै नलिउ कुनै मतदान केन्द्रको बारेमा चर्चा के हुन्छ थाहा छ त्यो मतदान केन्द्र मान्छे कहिले पनि मर्दैन किनभने मर्या मान्छेमा भोट आइसक्यो अहिले हाम्रो पनि निर्वाचन पर्यवेक्षण कस्तो छ भने सदरको काममा आउने दुई चारवटा यसो घुम्ने अनि निर्वाचन शान्तिपूर्ण छ भने धुलुबासनमा के भइरहेछ मात्र थाहा छ एकपटक मेरो आग्रह छ तपाईँहरूलाई साँच्चै हेरेर राख्नुहोस् त निर्वाचन त्यति आँट गर्नुहोस् त बिदा हुन्छ हामीले अपिल गरेका छौँ आदरणीय बागलुङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्पमा पुरा गर्ने अठोट र पाँच वर्षमा गरी छाड्ने 20 ग्यारेन्टीका साथ नेपाल कम्युनिस्ट पार्टी एमाले निर्वाचनमा होमिएको आम जनसमुदायलाई भेट्दैछौँ बलियो राष्ट्रियता र सुखी लोकतन्त्र दिगो आर्थिक विकास भूमिको वैज्ञानिक व्यवस्थापन कृषि सहकारी औद्योगिकरण मार्फत अर्थतन्त्रमा रूपान्तरण पर्यटन परिवर्तन सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्धदेखि स्थानीय सरकारमा जनताका यावत समस्या समाधानका लागि नेकपा एमालेको जित अनिवार्य छ विकास र समृद्धिका साथै जनताको जीवनस्तरमा सुधार र खुसी ल्याउने ठोटका साथ हामी मक्सिर 4 गति हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि हुने निर्वाचनको पूर्व सन्ध्यामा उपस्थित भएका छौँ बागलुङ एकमा निर्वाचन प्रक्रिया सुरु भएदेखि नै लगातार जनता घर आँगन पुगेर जनमत दिने र उहाँहरूको सुझाव सङ्कलन गर्ने काम सकिएको छ गत निर्वाचनमा जस्तै बागलुङ क्षेत्र नगरेका जनताले मेरो पुनः उम्मेद्वार उत्साहजनक रूपमा लिएको पाउँदा निकै खुसी लागेको छ आ मतदाताहरूले हामीलाई निर्वाचन जित्नुहुन्छ अगाडि बढ्नुहोस् भन्ने प्रतिक्रिया दिँदा तप उत्साह पलाएको छ तर निर्वाचन जितेपछि अलि बढी गाउँमा आइदिउँ भन्ने चाहनालाई मैले सकारात्मकमा लिएको छु र त्यसको कारणमा प्रतिबद्धता जाहेर गर्दछु क्षेत्र नम्बरका जनताले गोपाल मतले गत संसदमा रहँदा बागलुङका जनताको आवाज र संसदमा वृन्द गर्दै स्थानीय विकास उन्नयनको काममा आधारस्तम्भ तयार पार्नु सक्दो पहल गरे गत संसदको कार्यकालमा भएको पहलस्वरूप धौलागिरी अस्पतालमा आयुषी अस्पताल प्लान स्थापना बलिवा व्यवस्था कालोपत्र सम्पन्न बागलुङ कुसमिसरा भरेङ शान्तिपुर सडकका विभिन्न खण्डमा कालोपत्र काम सुरु क्षेत्रीय चक्रपथ को कालोपत्र प्रक्रिया सुरु अदालत चौपारी भकुण्डे राजा सडक स्थलको काम सुरु प्रसिद्ध भैरवस्थान जाने सडकमा कालोपत्रे संसारकै लामो पुल भन्ने हामीले भनिरहेका छौँ निर्माण लगायत 55 विद्यालय भवनको पुनर्निर्माण 6 स्वास्थ्य चौकी नयाँ भवन निर्माण र विभिन्न खाने तथा खानेपानी तथा पूर्वाधारका कामहरू सुरु भएका छन् त्यस्तै गरी गाउँपालिका र नगरपालिका केन्द्रित 10 र 15 अस्पताल निर्माणको प्रक्रिया अगाडि बढेको छ यो विकासको निर्माणको सुरुवात मात्रै हो त्यस्तै कार्यकोला गाउँपालिकामा औद्योगिक ग्रामको स्थापनाको काम पनि अगाडि बढेको कुरा मैले अनुरोध गर्न चाहन्छु गाउँमा विकासका लागि पूर्वाधार तय भइसकेका छन् अहिले सुरु भएका विकास निर्माण कार्यलाई पूर्णता दिन तथा समृद्ध बागलुङको सफलता साकार पार्न आगामी 5 नयाँ विकास योजना सहित जनतामा पुग्न यो क्षेत्रमा नेकपा एमालेको जित अनिवार्य छ अर्को कुरा राजनीतिमा युवा सहभागिता हुनुपर्छ भन्ने मेरो मत छ हिजो नेताहरूले परिवर्तनका लागि र व्यवस्था बदल्ने कुरामा योगदान गर्नु त्यसमा हाम्रो उच्च सम्मान छ तर आजको आवश्यकता र आजको समाजले सामना गरेको चुनौतीलाई उहाँले सम्बोधन गर्न सक्नुभएन कि भन्ने कता कता आवाज मिलेको छ त्यही कारण नयाँ पुस्तामा जानुपर्छ भन्ने सोच आज समाजमा व्याप्त रहेको छ अहिलेको समाजले गतिशीलता खोजेको छ भिजन र नयाँ पुन खोजेको छ पछिल्लो समयमा हाम्रो समाजको जुन खालको समस्या भोगिरहेको छ त्यसको बारेमा अध्ययन विश्लेषण र निकास दिन सक्ने मान्छे चाहिएको बेला सम्पूर्ण हिसाबले म जनताको आवाज बन्न सक्ने र काम गरिछाड्ने विश्वास दिलाउन चाहन्छु यसमा मतदाता पनि सहमत भइरहेको मैले विश्वास लिएको छु त्यसैले बागलुङको विकास र समृद्धि र गतिशीलताका लागि आगामी प्रतिसभाको निर्वाचनमा सूर्यचिन्हमा मतदान गरी पुनः प्रतिसभामा बागलुङको आवाजलाई पुनः अवसर प्रदानका लागि अपिल गर्दछु साथै गत निर्वाचनमा बागलुङ क्षेत्र नम्बर 1 केही गाउँपालिकाहरूमा भएका निर्वाचन सम्बन्धी आचार संहिता र कानुनको उल्लङ्घन नदिनका लागि निर्वाचन आयोगलाई आवश्यक सुरक्षा प्रबन्ध मिलाउन हार्दिक आग्रह गर्दछु नेपाली जनताको आफ्नो जनप्रति चयन गर्ने नैतिक अधिकारलाई स्वतन्त्र र निष्पक्ष रूपमा प्रयोग गर्नका लागि बिना रोकटोक मतदान केन्द्रमा पुगेर सुरक्षित रूपमा आफ्नो मत खसाल्ने वातावरण तयार गर्न सम्बन्धित पक्षको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ किनभने बागलुङको निर्वाचनको सन्दर्भमा तपाईँहरूले थाहा पाउनुभएको छ धेरै पटक यहाँ समस्या सिर्जना भएको छ त्यस कारण यसपटक हामी यो निर्वाचनलाई निर्वाचनका मूल्य मान्यतालाई स्थापित गर्ने कुरातर्फ हामी बढी सजग हुनुपर्छ जागरुक हुनुपर्छ भन्ने मलाई लाग्छ लोकतन्त्रमा जित हार एउटा स्वाभाविक प्रक्रिया तर लोकतन्त्रको मूल्य र मान्यता कस्तो स्थापित गर्ने भन्ने तपाईँ हाम्रो काममा छ म पत्रकार साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु जुन जुन ठाउँमा हिजो समस्याहरू सिर्जना भए जुन जुन ठाउँमा अहिले पनि गएर मतदातालाई बुझ्नुभयो भने मतदातालाई तर्साउने उत्तेजपूर्ण वातावरण सिर्जना गर्ने अर्काको मत खोसेर बटावट मतहरू हान्ने त्यस्ता खालका केही मतदान केन्द्रहरू छन् ती मतदान केन्द्रहरूमा यहाँहरूको पनि विशेष रूपमा ध्यान जाँच गरेर मैले आग्रह गर्न चाहन्छु म यो पत्रकार सम्मेलन मार्फत यो सन्देश निर्वाचन आयोग जिल्लाका सुरक्षा निकायका प्रमुखहरू सबैलाई म हार्दिक आह्वान अपिल गर्न चाहन्छु कि अति संवेदनशील केही क्षेत्रहरू छन् बागलुङमा
ती निर्वाचन क्षेत्रहरुमा जनताले हरेक वातावरणबाट आफ्नो मतदानको आफैले प्रयोग गर्ने वन मेन वन भोट को प्रयोग गर्न पाउनुपर्छ त्यसको आवश्यक प्रबन्ध मिलाउनका लागि म यही पत्रकार सम्मेलन मार्फत सम्पूर्ण सरकार निकायलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु यहाँका केही जिज्ञासा छन् भने हामी पछाडि समेट्ने छौँ हिराजीका म उहाँ जिल्ला अध्यक्ष हुनुहुन्छ यो प्रदेशको उम्मेदवार हुनुहुन्छ हाम्रो नवराज दाइले आफ्नो कुरा ढङ्गबाट अगाडि बढाउनु पर्छ भनेर हाम्रा अरू अफसरहरूलाई छाडेर हामी राजनीतिमा छौँ यो पटक हामीलाई के विश्वास छ भने हामी जहाँ जहाँ पुग्यौँ मतदाताको घर आँगनमा असाध्यै राम्रो उत्साह छ तपाईँहरू निर्वाचन जित्नुहुन्छ जित्नुपर्छ तपाईँहरू युवाहरू जानुपर्छ भन्ने खालको एउटा आग्रह आएको छ मतदाताहरूको त्यो भावना देखिएको छ त्यसले गर्दा हामी असाध्य उत्साहपूर्ण ढङ्गबाट यो निर्वाचनको एक महिना कार्यकालको मलाई लाग्छ औपचारिक भेटघाट हामीले भोलिबाट सम्पन्न गर्दैछौँ र जिल्लाभरिका मतदाताहरू अहिले पनि केही समस्याहरू लिएर नवराजले राख्नुभयो आजको सबभन्दा ठुलो समस्या अब गाउँमा जाँदाखेरि भोगेको कुरा तपाईँलाई भनौँ ना मतदाताहरू भनाइ के छ भने सबभन्दा ठुलो समस्या के भनेको त बाँदरको देखिन थाल्यो बाँदरको समस्या म एउटा भोट माग्दै गएको थिएँ नारायण थानमा कुदाको गरामा भोट माग्न पुगेको यो बाँदर नियन्त्रण सम्बन्धी तपाईँको दृष्टिकोण के छ भनेर सोध्नुहुन्छ मतदाताले भनेको समाजले नयाँ नयाँ च्यालेन्जहरू फेस गर्दैछ यो च्यालेन्जलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा हामीले नीतिगत हिसाबले नै संसदमा काम गर्नुपर्छ संसदमा काम गर्नका लागि बागडोगरा जनताले फेरि हामीलाई मौका दिनुहुनेछ यही विश्वास व्यक्त गर्दै थप केही जिज्ञासा भए साथीहरूबाट आउनेछ त्यसलाई हामीले सम्बोधन गरेर अगाडि बढ्नेछौँ उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिँदै अहिले बिदाउँछु नमस्कार धन्यवाद कालीगण्डे करिडोर वास्तव राष्ट्रिय भवनको आयोजना हामीले यसलाई पश्चिमबाट लानुपर्छ भनेर धेरै मिहिनेत गऱ्यौँ सडक विभागको यसमा सहयोग रहेन सहयोग नरहिसके पछाडि मैले अलिकति भौतिक मन्त्री हुनुहुन्थ्यो वसन्त नेवा मलाई मैले के आग्रह गरेँ भने तपाईँले कम्तीमा गणेश खुम्तीदेखि म्याग्दीसम्म जाने ट्र्याक ओपन भनेर एउटा बजेट हालिदिनुहोस् रातो किताबमा हालिदिनुहोस् अहिले चाहिँ अलिकति सडक विभागले मानेन यसलाई कम्तीमा रातो किताबमा हालिदिनु हो भने हाम्रा पनि पहुँचहरू वृद्धि हुनेछन् त्यस कारण हामी पश्चिमबाट लान्छौँ भनेर चाहिँ रातो किताबमा हालिदिनु भएको थियो अनफर्चुनेटली अहिलेको गभर्मेन्ट आएपछि मेरो निर्वाचन क्षेत्रको 19 सडक कटौतीमा त्यो पनि पऱ्यो तर हाम्रो पक्कै पनि पश्चिमबाट लाने कुरामा निकै ध्यान छ यसमा हामी असाध्यै संवेदनशील छौँ भन्ने मलाई लाग्छ एउटा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो तपाईँ गाउँ आउँछु भन्नुभएको थियो भनेर म धेरै पटक त गाउँ आएको छु तर प्रत्येक महिना सकिसकिनँ भन्ने चाहिँ जवाब यही बिना गरिदिन गाह्रो छ एउटा कोभिडको बिचमा गाउँमा गयो त यो किन आयो भागो भन्ने पनि अवस्था थियो 1.5 वर्ष त कोभिडले खाइदियो त्योभन्दा बिचमा म धेरै गाउँमा जहाँ कार्यक्रम राखेर बोलाउनु भयो त्यहाँ चाहिँ म बस्छु तर म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने निर्वाचित जनप्रतिनिधि त्यहाँ प्राकृतिक विपत्ति पर्दा उपस्थित भयो कि भएन भन्ने चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न लाग्यो बाढी जाँदा उपस्थित भयो कि भएन चट्याङ जाँदा उपस्थित भयो कि भएन आगो लागि उनीहरू उपस्थित भयो कि भएन जनतालाई समस्या पर्दा उपस्थित भयो कि भएन भन्ने प्रश्नमा उत्तर खोज्नुभयो भने मलाई लाग्छ 90% प्राकृतिक विपत्ति सामना गरेको ठाउँमा उपस्थित भएको छ र आगामी दिनमा मैले यहाँ पनि यसलाई मतलब रेकर्ड एक्नोलेज गरेको छु स्वीकार गरिसकेको छु कि म फेरि यसलाई बढाउनेछु भनेर निर्वाचनको बुथको सन्दर्भमा के प्रश्न उठेका छन् हामीले देशभरिको निर्वाचनलाई एनालाइसिस गऱ्यौँ भने 65-70% भोट अहिलेको कन्टेस्टमा नेपालमा यो चाहिँ 65-70% चाहिँ देखिन्छ यो रिजनेबल हो भन्ने मलाई लाग्छ तर कल्पना गर्नुहोस् त 85-90% भोट कसरी गर्छ कुनै मतदान केन्द्रमा त म नाम धेरै नलिउँ कुनै मतदान केन्द्रको बारेमा चर्चा के हुन्छ थाहा छ त्यो मतदान केन्द्र मान्छे कहिले पनि मर्दैन अरे किनभने मरे मान्छेमा भोट आइसक्यो मान्छे स्वर्ग पुगिसक्यो तर भोट गरिसक्यो त्यस्तो कुरा भनेको त्यो लोकतन्त्रसँग सङ्गति खाने कुरा हो निर्वाचन भनेको एउटा प्रोसेस हो जसरी पनि जित्नुपर्छ भनेर जित्नका लागि लोकतन्त्रका मूल्य र मान्यताहरू भत्काउने कुरा स्वीकार हुन सक्छ त्यसमा हामीले के गर्न खोजेको हामीले स्थानीय तहको निर्वाचन भोगेर आएका छौँ स्थानीय तहको निर्वाचनमा राज्य सत्ताको प्रयोग पनि हामीले भोगेर आयो प्रयोग भन्दा त्यसको दुरुपयोग गरे हामीले राम्रोसँग थाहा छ अब अघि कुरा त्यहाँ के हुन्छ भन्ने पीडा त मणिमदाजीले भोगेर आउनुभएको छ गोपाल सापकोटाले भोगेर जानुभएको के हुन्छ भने त्यहाँको पीडा र अन्य साथीहरू त्यहाँ भोग्नु भन्दैछ तत्त ठाउँहरू असाध्यै समस्या ठाउँहरू हुन् यस कारण हामीले भनेको कुरा के हो भने हाम्रो साइडबाट कहीँ कतै केही छ भने तपाईँहरूले ल्याउन सक्नुहुन्छ हामीबाट ढुक्काउनुहोस् हामी कहीँ कतै निर्वाचनका मूल्य मान्यताहरू भत्काउन चाहँदैन अझै यसलाई मजबुत गर्न चाहन्छ लोकतन्त्रलाई जिताउने कुरा आजको राजनीतिको चुरो कुरा लोकतन्त्रलाई सुदृढ गर्ने कुरा आजको राजनीतिको चुरो कुरा तर मैले जे खालका मतदान केन्द्रहरू तपाईँहरूका बिचमा राखेँ तपाईँहरू म जान गाउनुहुन्छ कि गाउनुहुन्न मलाई थाहा छैन अहिले हाम्रो पनि यो निर्वाचन पर्यवेक्षण कस्तो छ भने सदरमुकाममा आउने दुई चार यसो घुम्ने अनि निर्वाचन शान्तिपूर्ण छ भन्यो धुलो बासनमा के भइरहेछ उहाँ चाहिँ लागि एकपटक मेरो आग्रह छ तपाईँहरूलाई साँच्चै हेर्न लानुहोस् त निर्वाचन त्यति आँट गर्नुहोस् त अनि त्यहाँ थाहा पाउनुहुन्छ के हो त्यहाँको लोकतन्त्र
अस्ति हामीले भन्दै गर्दा पनि मान्छेको प्रतिनिधि सुनेका छौँ त्यहाँका मान्छेले भोट हाल्न मतपत्रले लाइनमा जानुहुन्छ उतापट्टि त्यहाँको केही शिक्षकहरू बस्नुहुन्छ त्यहाँको नेताहरू बस्नुहुन्छ अनि त्यो मतपत्र खोज्नुहुन्छ अनि भोट हाल्नुहुन्छ बाक्समा खसाल्नुहुन्छ त्यो मतदाता हेर्दै यो विगतको त्यसरी म तपाईँलाई आग्रह छ खासमा यो बाग्लुङको वरिपरि बरु तपाईँहरू धेरै हिँड्नु पर्दैन जस्तो लाग्छ मलाई यहाँ त्यस्तो समस्या थिएन एकपल्ट साँच्चै आँट गरेर यो धुलुमासको राजनीतिको निर्वाचन कस्तो हुन्छ भनेर हेरेर जानुहोस् त मित्रहरू त्यति चाहिँ क्लियर गरेर तपाईँलाई दिने यदि लोकतन्त्र साँच्चै राम्रो बनाउने हो तपाईँहरू चासो र चिन्ता होला म यो पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छु राज्य सत्ता निष्पक्ष हुनुपर्छ तर हिजो स्थानीय तह निर्वाचनमा राज्य सत्ताको भूमिकाप्रति हाम्रा प्रश्नहरू छ कतिपय ठाउँमा हामीले समयमा सूचना लिँदा पनि प्रहरी प्रशासनको मौनता देखिने प्रहरी प्रशासनले सहयोग गरेको देखिने खालको अवस्था देखिन्छ त्यस कारण यो निर्वाचनमा त्यो खालको नहोस् भनेर हामीले भनेका छौँ भन्यो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ भन्ने कुरा मैले तपाईँको बिचमा आग्रह गर्न चाहे मोटामोटी यहाँका प्रश्नहरू यसैमा केन्द्रित छन् भन्ने लाग्छ र मेरो प्रतिबद्धता पत्रको आधारभूत आवश्यकता नै अहिले समस्या देखिएको छ खानेपानीको समस्या सिँचाइको समस्या अहिले मैले बाँदरको समस्या जग्गा जमिन बाँझो भएको समस्या बाटोको समस्या शिक्षा र स्वास्थ्यको समस्या बसाइसकाइ किन भयो तिनवटा कारणले छ सडक सञ्जाल राम्रो छैन खानेपानी छैन शिक्षा छैन स्वास्थ्य छैन मान्छेले मजाको बाथरुम छोडेको छ अनि गएर तपाईँ गर्मी एउटा कोठा लिएर बसिरहेको छ मैले भने बरेङमा धेरै बसाइसकेँ फुटबलमा हुन्छ त्यहाँ राम्रो घर छ बारी छ जग्गा जमिन छ त्यो छोडेर फुटबलमा गएर त्यो गर्मी कहिलेकाहीँ 37 डिग्री हुन्छ म चाहिँ कति लाग्छ फुटबलमा गएर सुधिया साथीलाई थाहा होला एउटा कोठा लिएको छ त्यही बच्चा राखेको छ त्यही बामा त्यही स्टोभ त्यही ग्यास त्यो किन भएको छ भन्दा शिक्षा र स्वास्थ्य राम्रो गर्न सकेको कारण त्यही अवस्था भएको छ अघि भन्नु भने अहिले पनि हेलिकप्टर ल्याएर उद्धार गर्नुपर्ने अहिले पनि मान्छेहरूलाई चाहिँ तपाईँको समस्या आउँदाखेरि काठमाडौँ लगिहाल्नुपर्ने छ मैले अर्को पनि एउटा लास्टली भन्छु त्यो विकासको मोडल कस्तो भएछ भने अहिले हाम्रो बाग्लुङ अस्पतालमा हामीले आइसियु स्थापना गऱ्यौँ तपाईँलाई थाहा छ नि 70 सालमा हरिबहादुर खड्काजीको एउटा दुःखद निधन बुक मैले सुने अनुसार त्यति बेला बाग्लुङको अस्पतालमा आइसियु भएको उहाँ छ हामीले त्यो आइसियु स्थापना गरेर कोभिडले धेरै मान्छेको जीवन बचायौँ तर त्यो आइसियु स्थापना गरेको कुरा कोही चर्चा हुन्छ अनि एउटा सांसदले ठाउँमा गएर मन्दिरलाई 2 लाख दियो कि दिएन भन्ने कुराको चाहिँ चर्चा हुन्छ अनि 2 लाख दियो भने हो तेरो सांसदले काम गरौँ तर 2 लाख दिएन तेरो सांसदले के काम गर्यो भन्छ तर बाग्लुङ अस्पतालमा अक्सिजन प्लान्ट आइसियु कोभिडको कुरा त्यत्रो मान्छेको जीवन बचाएको कुरा चर्चाको विषय कहिले भन्नु यस्तो खालको अवस्था देखिन्छ तर पनि मतदाताहरूको भनाइ के छ भने अहिले धेरै माग राख्नुभएको छैन सडक एउटा राम्रो शिक्षा राम्रो स्वास्थ्य राम्रो हो भने बसाइसकेको कुरा अन्त्य हुन्छ अन्त्य त के होला बसाइसकेको मान्छे भइहाल्छ अवस्थालाई तर न्यूनीकरण गर्न सकिन्छ कि लाग्छ फेरि पनि मौका मिल्दा यहाँसँग संवाद रहेछ यो निर्वाचन निष्पक्ष भएरै पात्र सम्पन्न गर्नका लागि यहाँले विशेष रूपमा एकदम गर्नुहुनेछ भन्ने कुरा आग्रह गर्दै तपाईँहरूको उपस्थितिप्रति सम्मान प्रकट गर्दै यसलाई बिराउँछु नमस्कार धन्यवाद